हेलो एवरीवन, वेलकम टू माय च्यानल मिक्स सेलिब्रिटी वर्ल्ड। आज हामी फेरि उपस्थित भइसकेको छौँ एउटा नयाँ विषयवस्तु लिएर। आज हामी फेरि चर्चा गर्न गइरहेको छौँ नेपालकी चर्चित साथै लोकप्रिय गायिका मेलिना राई। यस भिडियोमा हामी मेलिना राईको लाइफ स्टाइल, एज, एजुकेसन, करियर, फेमिली र रिलेसन सम्बन्धी कुरा गर्नेछौँ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। साथै तपाईँहरू मेलिना राईको फ्यान हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। रियल नेम रहेको छ मेलिना राई भने मेलिना राईको निक नेम रहेको छ अञ्जली। मेलिना राईको डेट अफ बर्थ रहेको छ 1993 डिसेम्बर 7 तारिक भने हालमा मेलिना राई 2020 अनुसार 27 इयर्सको भइसक्नु भएको छ। मेलिना राईको हाइट रहेको छ 5 feet 3 inches भने मेलिना राईको हेयर कलर ब्राउन ब्ल्याक रहेको छ, साथै आई कलर भने ब्ल्याक रहेको छ। मेलिना राई नेसनलिटीले नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन भने किराती रहेको छ। मेलिना राईको बर्थ प्लेस साथै होमटाउन भने खरसाङ दार्जिलिङ रहेको छ भने उहाँ अहिले काठमाडौँ बसिरहनु भएको छ। मेलिना राईको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्दा मेलिना राई ब्याचलर डिग्री हो। उहाँले आफ्नो पढाइ अरुण ज्योति विद्या मन्दिर सेकेन्डरी स्कुलबाट गरेको हो भने ब्याचलर चाहिँ त्रिभुवन विश्वविद्यालयबाट गरेको हो। मेलिना राई एक प्रोफेसनल सिङ्गर हुनुहुन्छ भने उहाँको पर्सनालिटी चाहिँ सिम्पल, प्रिटी एन्ड भेरी हम्बल रहेको छ। अब कुरा गरौँ मेलिना राईको रिलेसनसिप साथै बोयफ्रेन्ड सम्बन्धी। मेलिना राई चाहिँ हालसम्म अहिले सिङ्गल हुनुहुन्छ। मेलिना राईको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फ्यामिली भने चारजना रहेको छ, एकजना बहिनी, बाबा र आमा रहेको छ। अब कुरा गरौँ मेलिना राईको हबिज सम्बन्धी। मेलिना राईको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ, ट्राभलिङ साथै फेसन डिजाइनिङ रहेको छ। मेलिना राईको फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुहुन्छ। मेलिना राईको फेभरेट फुड रहेको छ नर्मल दाल भात साथै पिज्जा, बर्गर, मोमो इत्यादि रहेको छ भने उहाँको फेभरेट प्लेस भने दार्जिलिङ रहेको छ भने उहाँको फेभरेट एक्टर भने दयाहाङ राई साथै दिलीप राईमा चाहिँ रहेको छ। मेलिना राईको फेभरेट सिङ्गर भने नारायण गोपाल साथै अरुणा लामा रहेको छ। मेलिना राईको फेभरेट कलर भने पिङ्क, ग्रिन र स्काई ब्लू रहेको छ। मेलिना राईको फेभरेट गेम भने लुडो रहेको छ। अब कुरा गरौँ मेलिना राईको स्ट्रगल साथै करियर सम्बन्धी। सानैबाट गीत सङ्गीत क्षेत्रमा रुचि राखेकी मेलिना अहिले नेपालकै सहर साम्राज्ञीभन्दा फरक नहोला। कम्मरमाथि पटुकी, पटुकीमाथि घैला बोलको गीतबाट चर्चा पाएकी मेलिना आज गाउन र गीत रेकर्ड गर्नमा व्यस्त छन्। म्युजिकलाई पहिलो माया साथै प्राथमिकता दिन्छन्। बाल्यकालमा दार्जिलिङ बसेकी मेलिना बिहानको 4 बज्दा आफ्नो ओछ्यान छोड्नु पर्थ्यो, होइन भने चिसो पानीले भिज्नु पर्थ्यो या पिटाइ या सिरकर्णाले कुटाइ खानु पर्थ्यो। उठिसकेपछि मेलिनाको सारेगामा आलाप गर्नु पर्थ्यो भने सुर ताल मिलाउनु पर्थ्यो साथै सङ्गीत साधना सिक्नु पर्थ्यो। पछि मेलिना राईले आफू 12 वर्षको हुँदा पहिलो गीत रेकर्ड गराए, आफ्नो बुबाको शब्द र सङ्गीत थियो। पछि 2065 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत गायन प्रतियोगितामा प्रथम भइन्। बिस्तारै मेलिना राईले गीतहरू रेकर्ड गर्न थाले। त्यसपछि एकाएक गीतहरू हिट पनि हुन थाल्यो। बुबाको सपना छोरी एक सफल गायक होस् भन्ने पनि सपना पुरा हुन थाले। तिमीले बाटो फेर्यो अरे गीत मेलिनाको जीवनमा ठुलो खुसी भएर आयो। त्यसपछि मेलिना राईले सबैले चिन्न थाले। देश तथा विदेशमा समेत मेलिना राईको चर्चा हुन थालेपछि देश तथा विदेशमा समेत गीत गाउने मौका पाइन्। त्यसै क्रममा देश तथा विदेशमा समेत मेलिना राईले आफ्नो गीतहरू लिएर जान थाले। विदेशका धेरै ठाउँहरूमा मेलिना राईले गीत गाएका छन्। मेलिना राईको आज धेरै फ्यान्स साथै फलोअर्सहरू बढेका छन्। पहिले मेलिना राई भन्दा थाहा नहुने अहिले गीत सुन्नु बित्तिकै मेलिना राई भनेर आम श्रोता साथै नेपालीहरूले चिन्दछन्। धेरै सङ्घर्ष र मेहनतले आज मेलिना राईलाई सबैले नेपाली म्युजिक क्षेत्रमा बेस्ट सिङ्गर भनेर रुचाएका छन्। मेलिना राईले गाएको गीत सम्बन्धी कुरा गर्दा करिब 500 भन्दा बढी गीतहरू गाएका छन् भने करिब 100 भन्दा बढी म्युजिक भिडियोहरू खेलेका छन्। मेलिना राईले गाएका केही सुपरहिट गीतहरू भने यस प्रकारका छन्। कुटुमा कुटु सुपरहिट दाना, तिमीले बाटो फेर्यो अरे 1, तिमीले बाटो फेर्यो अरे 2, कम्मरमाथि पटुकी गैला, सिरैमा शिरबन्दी,
यी गीतहरू हुन् जस्तै मिलिना राईको जीवनमा एकदमै खुसी दिएका छन्। अब कुरा गरौँ मिलिना राईको इन्कम सम्बन्धी। मिलिना राईको इन्कम भने एभरेजमा 1 लाखदेखि 3 लाख मन्थली अर्निङ रहेको छ भने उहाँको नेटवर्थ भने एभरेजमा 1 करोडदेखि 3 करोडसम्म रहेको छ। यो थियो मिलिना राईको लाइफ स्टाइलको बारेमा। यदि तपाईँहरूलाई यस भिडियो मन परेमा यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।